अहिले खास गरी कुनै पनि आयोजनाका सन्दर्भमा समयमा सम्पन्न नहुने ती आयोजनाहरू अलपत्र हुने त्यसले दायित्व सिर्जना गर्ने चालू रहेका छन् भने पनि त्यसको टाइम र कस्टको ओभररन हुने जस्ता विषयहरूलाई हामीले संवेदनशील ढङ्गले नै हेरेका थियौँ। यसो गर्दै गर्दा केही कुराहरू सम्बोधन भएका छन् तर केही कुराहरू अझै पनि ऐनमै संशोधन हुन आवश्यक भएको कारणले निर्माण व्यवसायको क्षेत्रमा हुने पुनर्निर्माण अथवा पूर्वाधारको विकासको क्षेत्रमा हुने कामलाई यो ढिलो नहुनका लागि हामीले गर्नपर्ने थुप्रै कामहरू छन्। खास गरी नेपाल सरकारको साइडबाट योजना छनौटको कुरा, त्यसपछि नेपाल सरकारकै साइडबाट गरिने आयोजनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने कामहरू, त्यसपछि त्यसको स्रोतको सुनिश्चितताका कुरा र निर्माण व्यवसायीहरूको प्रभावकारी र गुणस्तरीय काम र त्यसका माथिको नियमन, यी कुराहरू अनिवार्य शर्त हुन्। तर हामीले अहिलेसम्म एका पक्षलाई मात्रै दोषारोपण गर्ने गरेका पनि छौँ र मूलत निर्माण व्यवसायको इफेक्टिभनेस, प्रभावकारिता, जवाफदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ। यसमा के गर्ने भन्ने कुरा, नियमन गर्ने कुरा चाहिँ तत्त्व आयोजना सञ्चालन गर्ने नेपाल सरकारका युनिटहरूकै जिम्मेवारी हो। त्यसो गर्दै गर्दा हाम्रा कयौँ कानुनका यस्ता छिद्रहरू, लुपहोलहरू र त्यसलाई प्रभावकारी कार्यान्वयन नगर्ने हाम्रा पनि संयन्त्रहरू प्रभावकारी नभएको कुरा साँचो हो। ड्रइङ डिजाइनदेखि योजना छनौटदेखिका थुप्रै मिस्टेकहरू हामीसँग छन् र त्यसको सफर चाहिँ निर्माण व्यवसाय मात्रै होइन अन्तिममा लाभग्राही नेपाली जनता हुने हो र त्यसको प्रभावकारी लाभ लिने नेपाली जनता र त्यसको गुणस्तरीय जीवनको लाभ लिने नेपालका सबै नागरिकको त्यो अधिकारबाट हामीले पटक पटक वञ्चित गरेका छौँ। त्यसकारण यस्ता विषयहरूमा छलफल गर्नुपर्छ भन्ने नै लाग्छ।